नमस्कार, म रेश्मा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ प्रोसेसमा भएको एकाउन्टिङ इक्वेसनको न्युमेरिकलहरू सल्भ गर्छौं। अब एकाउन्टिङ इक्वेसनको कुरा गर्दा सुरुमा के छ, डेटमा चाहिँ जुन डेटमा त्यो ट्रान्ज्याक्सनहरू हेल्ड भएको हुन्छ त्यही डेट राख्ने। एसेट्स भनेको एसेट्ससँग रिलेटेड, अब यदि एसेट्स बढिरहेको छ भने त्यसलाई प्लसमा लेख्छौं, यदि एसेट्स चाहिँ हाम्रो घटेको छ भने त्यसलाई ब्र्याकेट अर्थात् माइनसमा लेख्छौं। इक्वल्स टू, अब ब्यालेन्स सिटको रुल भयो, एसेट्स भनेको क्यापिटल प्लस के गर्छौं लायबिलिटिज। अब क्यापिटलको ठाउँमा शेयर होल्डर इक्विटी पनि लेख्न पाउँछ। अब क्यापिटल भनेको इन्भेस्टमेन्टहरू गरेको हैन, प्रॉफिट लस इन्कम एक्सपेन्सेस रेकर्ड गर्छ। लायबिलिटिज भनेको पेएबलहरू, अरूलाई तिर्नु छ अथवा अरूलाई तिर्नुपर्ने पैसा तिरिसकेका छौं भने लायबिलिटिजमा के गर्छौं माइनस गर्छौं। अनि चाहिँ अब इक्वेसन बनाउँदा चाहिँ के गर्छौं, एसेट्स भनेको केसँग बराबर हुने भयो, क्यापिटल प्लस लायबिलिटिज। अब हामीसँग यहाँ एउटा क्वेशन छ, फलोइङ ट्रान्ज्याक्सन्स आर गिवन। ए नम्बरमा स्टार्टेड बिजनेस विथ क्याश, बिजनेस स्टार्ट गर्दा क्याश चाहिँ कति लाख हाल्यो, 2 लाख हाल्यो र स्टक कति छ 1 लाख। भनेपछि स्टार्टेड बिजनेस क्याश भनेको एसेट्स 2 लाख हामीले इन्भेस्ट गर्यौं र स्टक सामान चाहिँ कतिको हाल्यौं 1 लाखको। भनेपछि टोटल बिजनेसमा इन्भेस्टमेन्ट कति भयो 3 लाख र बिजनेसमा इन्भेस्ट गर्न साथ त्यो भनेको के हुन्छ हाम्रो क्यापिटल हुन्छ। भनेपछि क्याश कति लेख्छौं, ए नम्बरमा क्याश आयो हामीलाई अफिसमा 2 लाख, सामानको स्टक छ 1 लाख, टोटल 2 लाख र 1 लाख स्टक गरेर हाम्रो टोटल क्यापिटल चाहिँ कति लाख हुन्छ 3 लाख। भनेपछि अब यो कति भयो 3 लाख इक्वल्स टू के लेख्छौं हामी 3 लाख प्लस 0। यो भयो हाम्रो एउटा इक्वेसन। अब बी नम्बरमा छ फेरि सोल्ड गुड्स फर ₹20,000 अन क्याश। हामीले चाहिँ सामान बेच्यो भने चाहिँ सामान बेच्दा हाम्रो सामान जान्छ र पैसा के हुन्छ आउँछ। अब एन्ड ₹10,000 अन के भनेको चाहिँ क्रेडिट, क्याशको लागि 20,000 को सामान बेच्यौं र क्रेडिटमा चाहिँ कति थाउजन्डको सामान बेच्यौं 10,000 को। भनेपछि हाम्रो टोटल सामान कति भयो 30,000 को चाहिँ हाम्रो के भयो सेल्स भयो। भनेपछि बी नम्बरमा के गर्छौं भने टोटल 30,000 को चाहिँ हामीसँग के गयो हाम्रो सामान गयो, त्यो मध्ये क्याश कति रिसिभ भयो 20,000। भनेपछि अरूलाई सामान हामीले क्रेडिटमा बेच्छ भने त्यो रिसिएबल पैसा लिनु पर्ने छ। अब पैसा लिनु पर्ने छ कति 10,000। अब लिनु पर्ने भनेको त्यो जहिले पनि केमा रेकर्ड गर्छौं एसेट्समा रेकर्ड गर्छौं। त्यही भएर एसेट्समा प्लस कति गर्छौं 10,000। 30,000 को सामान गयो, एसेट्स घट्यो, त्यही भएर माइनस 30,000, क्याश आयो 20,000 त्यही प्लस गर्यो र लिनु पर्ने अकाउन्ट्स रिसिएबलको पैसा कति छ 10,000 छ, त्यो पनि के नै हो एसेट्स हो। भनेपछि अब यो गर्दा फेरि हाम्रो इक्वेसन कति आयो जस्ताको तस्तै 3 लाख इक्वल्स टू 3 लाख प्लस के भयो हामीलाई 0। अब सी नम्बरमा छ पेड ₹20,000 फर वेजेस। वेजेस चाहिँ कति तिर्यौं नि हामीले 20,000 चाहिँ पे गर्यौं। भनेपछि पेड भन्न साथ हाम्रो क्याश जान्छ, क्याश जान्छ भने यसलाई एसेट्समा केमा लेख्नु पर्यो माइनसमा। इन्क्लुडिङ एडभान्स वेजेस अफ ₹2,000, 20,000 वेजेस तिरेको मध्ये 2,000 चाहिँ एडभान्स हो भने हैन, रियल वेजेस चाहिँ कति रहेछ 18,000। जहिले पनि क्यापिटलमा रेकर्ड गर्दा त्यो महिना अथवा सर्टेन पिरियडको एक्चुअल इन्कम र एक्सपेन्डिचर लेख्छौं। भनेपछि वेजेस 20,000 भित्र 2,000 चाहिँ एडभान्स हो भने रियल वेजेस 18,000 चाहिँ अब कहाँ रेकर्ड गर्छौं हामी क्यापिटलमा रेकर्ड गर्छौं। अब यो सी नम्बरको बन्दा फेरि के हुने भयो पेड भन्न साथ 20,000 रुपैयाँ चाहिँ हाम्रो चाहिँ क्याश गयो, त्यही भएर त्यसलाई चाहिँ केमा लेख्यौं हामीले माइनसमा लेख्यौं। क्याश चाहिँ 20,000 बराबरको गयो। इन्क्लुडिङ एडभान्स 2,000, अरूलाई एडभान्स दिएको हो हामीले, एडभान्स जहिले पनि दिन्छौं भने त्यो एसेट्समा लेख्छौं। यदि अरूसँग एडभान्स रिसिभ भएको छ भने त्यसलाई केमा लेख्छौं लायबिलिटिजमा। अब यहाँ त हामीले के छ वेजेस दिँदा एडभान्स दिएको हो, अरूलाई एडभान्स दिन्छ भने यो प्रिपेड भयो, त्यही भएर एडभान्स चाहिँ कति छ 2,000 चाहिँ एसेट्समै प्लस गर्छौं। अब कुरा के आयो 20,000 तिरेको मध्ये 2,000 अर्को महिनाको वेजेस रहेछ भने यो महिनाको रियल वेजेस कति 18,000। यो चाहिँ अब केमा घटाउँछौं क्यापिटलमा, जहिले नि रियल डाटा। अब यति गर्दा फेरि हाम्रो 3 लाखमा 20,000 लेस गर्ने र 2,000 एड गर्दा यो कति आयो हामीलाई 2,82,000 इक्वल्स टू 2,82,000 प्लस कति छ हामीलाई 0। अब यति पछि डी नम्बरमा परचेज गुड्स फर क्याश 10,000 एन्ड क्रेडिट कति दिइराको छ 6,000। क्याशको लागि चाहिँ 10,000 को सामान
पर्चेज गर्यो क्यास तिरेर र उधारोमा चाहिँ कतिको किन्यौं 6000 भने टोटल हामीले कतिको सामान किन्यौं 16000 को हैन क्याशमा किनोस् क्रेडिटमा किनोस् हाम्रो सामान आइसक्यो जी सामान आउँछ भने एसेट्समा चाहिँ के गर्नु पर्यो गुड्स आयो भनेर कति प्लस गर्छौं 16000 मध्ये हामीले पे चाहिँ कति गर्यौं क्याश 10000 क्याश पे गर्छौं भने यो के हुन्छ क्याश गयो त्यही भएर एसेट्समा 10000 के गर्छौं माइनस गर्छौं र 6000 चाहिँ क्रेडिट छ भनेको अर्थ चाहिँ पर्चेज गर्दा मैले उधारोमा सामान किनेको छु भने मैले त तिर्न बाँकी छ अब अरूसँग लिनु थियो भने एसेट्सको कुरा आउँथ्यो अब यो केसमा हामीले के गर्नु छ तिर्नु छ त्यही भएर त्यो केमा लेख्छौं लायबिलिटिजमा लेख्छौं भनेपछि यहाँनिर डी नम्बरकोमा 10000 चाहिँ क्याश क्रेडिट चाहिँ 6000 भने पनि जसरी पनि टोटल क्याशमा होस् क्रेडिटमा होस् टोटल 16000 को चाहिँ सामान हामीलाई रिसिभ भयो 16000 मध्ये हामीले चाहिँ कति चाहिँ क्याश पे गरेछौं 10000 चाहिँ क्याश पे गर्यौं क्याश पे गर्दा एसेट्स घट्यो त्यही भएर माइनस 10000 अब तिर्न बाँकी भनेको अरूलाई तिर्न बाँकी छ भने त्यो चाहिँ केमा लेख्छौं हामी लायबिलिटिजमा लेख्छौं भनेपछि अब यो के इक्वेसन आयो हामीलाई 2,82,000 मा 16,000 एड गर्ने 10,000 लेस गर्ने गर्दा 2 लाख कति आयो हामीलाई 88,000 इक्वल्स टु अब यहाँ केही छैन 2,82,000 प्लस यो गर्दा कति आयो 6,000 अब यो दुईटा एड गर्दा जहिले पनि केसँग बराबर हुनु पर्यो एसेटसँग इक्वेसन हो नि हैन अब ई नम्बरमा सोल्ड गुड्स कस्टिङ ₹5,000 हामीले चाहिँ 5,000 को सामान चाहिँ बेच्यौं एट 5% लस 5000 को सामान बेच्दा 5% चाहिँ लस छ भने 5000 को 5% भनेको 250 आउँछ अब त्यो लस कोले बेयर गर्छ क्यापिटलले किनभने क्यापिटल भनेको शेयर होल्डर इक्विटी ओनर हो अब प्रॉफिट भएको भए पनि नि क्यापिटलमै एड गर्थ्यौं लस छ त्यही भएर क्यापिटलमै के गर्छौं हामी लेस गर्छौं अब यो ई नम्बरमा सोल्ड गुड्स 5000 को चाहिँ हामीलाई सामान गइसक्यो 5000 को सामान बेच्दा लस कति बियर गरिराछ 250 5000 को सामान 250 लस बियर गरेर बेच्छौं भने त्यो सामान हामीले कतिमा बेचेको रहेछ 4750 र अब यो टोटल गर्दा हाम्रो इक्वेसन कति आयो 2,87,750 इक्वल्स टु 2,81,750 प्लस के गर्छौं 6000 अब यो भनेको चाहिँ के भयो फाइनलमा 2,87,750 हाम्रो एसेट्स आयो शेयर होल्डर इक्विटी अथवा क्यापिटल कति आछ 2,81,750 र लायबिलिटिज 6,000 यो दुईटा जोड्दा जहिले पनि केसँग बराबर गर्नु पर्यो एसेट्ससँग हामीसँग यहाँनिर अर्को एउटा क्वेशन छ द एनुअल फाइनान्शियल डील्स अफ अ स्टेशनरी शप आर एज फलोज हामीलाई चाहिँ स्टेशनरी शपको चाहिँ हामीलाई के दिइराको छ फाइनान्शियल डील्सहरु दियो ए नम्बरमा भन्यो स्टार्टेड द शप विथ इनिशियल इन्भेस्टमेन्ट कति इन्भेस्ट गर्यो 90,000 एन्ड कन्ट्रिब्युटेड ₹30,000 फर के भनेको छ फर्निचर इन्भेस्टमेन्ट 90,000 गर्यो र फर्निचर चाहिँ कतिको पर्चेज गर्यो 30,000 भनेपछि अब जहिले पनि ए नम्बरमा के गर्छौं इनिशियल इन्भेस्टमेन्ट भनेपछि इन्भेस्ट गर्यौं बिजनेसमा 90,000 फर्निचर कतिको पर्चेज गर्यौं 30,000 अनि टोटल हाम्रो इन्भेस्टमेन्ट चाहिँ कति हुने भयो 90 र 10 30 जोड्दा 1,20,000 भन्छ अब यसलाई सुरुमा लेख्दा 1,20,000 इक्वल्स टु 1,20,000 प्लस के गर्छौं 0 जहिले पनि एसेट्स चाहिँ केसँग बराबर हुनु पर्यो क्यापिटल र लायबिलिटिज एड गर्दा फेरि केसँग बराबर एसेट्ससँग अब बी नम्बरमा स्टेशनरी कस्टिङ ₹75,000 वेयर पर्चेज गर्न साथ क्रेडिट होस् क्याश होस् हामीलाई सामान आइसक्यो त्यही भएर एसेट्समा के गर्छौं प्लस गर्छौं वेयर पर्चेज फ्रम क्विक स्टेशनरी सप्लायर्स अन के भनेको क्वेशनले क्रेडिट भनेपछि हामीले पर्चेज गर्यौं हामीलाई सामान आयो भनेपछि एसेट्समा हामी के गर्छौं प्लस गर्छौं तर यो सामान चाहिँ हामीले क्याश नतिरिकन क्रेडिटमा किन्छौं भने अब क्रेडिटमा सामान किन्छौं भने यो पेबलको केस भयो हामीले तिर्नु पर्ने छ त्यही भएर यसलाई केमा लेख्छौं लायबिलिटिजमा अब बी नम्बरको इन्ट्रीमा के छ स्टेशनरी पर्चेज गर्यो सामान 75,000 को त आयो तर पैसा तिरेको छैन तिर्न बाँकी छ त्यही भएर लायबिलिटिजमा कति लेख्छौं 75,000 अब यो टोटल गर्दा फेरि हामीलाई कति आउँछ 1,95,000 इक्वल्स टु 1,20,000 प्लस 75,000 यो दुईटा जोड्दा केसँग बराबर एसेट्ससँग चेक गर्दै जानु पर्यो सी नम्बरमा के भन्यो क्वेशनले सोल्ड 80% अफ द स्टेशनरी
अघि कतिको पर्चेस गरेछौँ 75,000 को त्यसमध्ये कति पर्सेन्ट मात्र बेच्यौँ रे 80% भनेपछि अब सेल गर्दा फेरि के गर्यौँ 80% अफ 75,000 भन्दा यो कति आउँछ हामीलाई 60,000 हैन 60,000 को जुन अघि हामीले किनेको सामान चाहिँ कतिमा बेच्यो रे एट अ प्रॉफिट अफ ₹30,000 60,000 मा किनेको सामान 30,000 प्रॉफिट में बेच्छ भने कतिमा बेचेछ हामीले 90,000 मा अब यो कसरी बुझ्नु पर्यो हाम्रो कति हजार को सामान गयो सेल गरेर 60,000 को गयो एसेट्स मा माइनस 60,000 गर्नु पर्यो प्रॉफिट आएको छ भनेपछि प्रॉफिट भनेको रियल ओनर को हो क्यापिटल हो शेयर होल्डर इक्विटी त्यही भएर यो 30,000 चाहिँ कहाँ जोड्ने काम गर्छौं क्यापिटल मा र हामीलाई क्याश चाहिँ कति आयो 90,000 भनेपछि यो 90,000 चाहिँ केमा एड गर्ने एसेट्स मा अब के भयो 60,000 को सामान गयो माइनस 60,000 एसेट्स मै सामान गयो अनि 30,000 प्रॉफिट भयो त्यो क्यापिटल मा जोड दिन्छौं जुन 90,000 क्याश रिसिभ भएको छ त्यो भनेको के हो एसेट्स बढ्यो त्यही भएर त्यो चाहिँ केमै प्लस गर्छौं एसेट्स मा भनेपछि यो ट्रान्ज्याक्सन मा सी नम्बरमा हामीलाई के भयो 60,000 को सामान गयो सेल गरेर जो जुन बेच्दा हामीलाई प्रॉफिट कति आएको थियो 30,000 र पैसा चाहिँ कति आयो हामीलाई 90,000 हैन 60,000 को सामान 30,000 नाफा आएर कतिमा बेचेको 90,000 मा भनेपछि अब यो इक्वेसन हाम्रो के भन्छ 2,25,000 इक्वल्स टु 1,50,000 प्लस कति हुन्छ 75,000 हैन 1,95,000 मा माइनस 60,000 प्लस 90,000 गर्दा 2,25,000 अब यो दुईटा जोड्दा 150 भइहाल्यो र 150 र 75,000 जोड्दा कति आउनु पर्यो 2,25,000 अब डी नम्बर लास्ट को ट्रान्ज्याक्सन के छ हामीसँग पेड स्यालेरी ₹20,000 स्यालेरी पेड भन्न साथ त्यो क्याश गयो केमा लेस गर्छौं एसेट्स मा एन्ड स्टिल आउटस्ट्यान्डिङ र 2,000 अझ तिर्न बाँकी छ अरुलाई तिर्न बाँकी छ भने त्यो 2,000 केमा लेख्छौं लायबिलिटीज मा भनेपछि 20,000 स्यालेरी तिर्यौं त्यो मध्ये 2,000 अझै तिर्न बाँकी छ भनेपछि यो महिनाको स्यालेरी कति रहेछ 22,000 चाहिँ केमा लेस गर्छौं क्यापिटलमा जहिले पनि क्यापिटलमा चाहिँ रियल डाटा एउटा सर्टेन पिरियडको जति छ त्यही नै लेख्छौं त्यही भएर अब डी नम्बरको इन्ट्रीमा हामीले गर्दा फेरि पेड स्यालेरी कति पे गरिसक्यौं हामीले 20,000 पे गरिसक्यौं अझ तिर्न बाँकी कति छ 2,000 अरुलाई तिर्न बाँकी भनेको त्यो लायबिलिटीज भयो र रियल यो महिनाको स्यालेरी कति रहेछ 22,000 त्यो केमा घटाउँछौं क्यापिटलमा घटाउँछौं भनेपछि यो हाम्रो कति आउँछ अब 2,05,000 इक्वल्स टु 1,28,000 प्लस 77,000 अब यसले चाहिँ के बुझ्छ सबै ट्रान्ज्याक्सन गरिसकेपछि एसेट्स चाहिँ 2,05,000 छ जसमध्ये क्यापिटल 1,28,000 हो र लायबिलिटी चाहिँ कति हो 77,000 आजको क्लास यति नै यो च्याप्टरको अरु भिडियोहरुको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद